पानी भनेर शिक्षकले दिएको स्पिरिट पिउँदा छात्राको मृत्यु। मिर्चैया तनावग्रस्त 5 राउन्ड गोली चलाइयो। निर्मला कुर्मीलाई न्याय माग्दै माइती घरमा आए गोविन्द केसी। निर्मला कुर्मीको न्यायका लागि लालटिन बालेर प्रदर्शन गरिँदै जहाज आउँदा जनता खुसी। रेसुङ्गामा नियमित उडानका लागि नेताहरूले गरे प्रतिबद्धता। भ्रष्टाचार नियन्त्रण आफ्नो पहिलो प्राथमिकता भएको प्रधानमन्त्री प्रचण्डको भनाई। विश्वासको मत लिन प्रचण्डलाई ओलीको भर। राउत र लिङदेनसँग पनि छलफल अगाडि बढाइँदै राष्ट्रिय सभा उपचुनावका लागि दल दर्ता आह्वान गरियो। भीम रावल र एकीकृत समाजवादी निकट युवा नेताहरू बीच भेटघाट। गैरवाम सरकार बनाउने कांग्रेसको योजना स्थगित। प्रधानमन्त्री पुष्पकमल दाहालको करम भङ्गता। कमल थापाको युवा संगठनका अध्यक्ष कटुवा लिङदेनको रापरपामा प्रवेश। सगरमाथा पुग्ने छोटो बाटो खुल्यो। भेरी नदीमा अस्थायी पुल बनेसँगै डोल्पामा यातायात सेवा सञ्चालनमा। भैरवबाट अन्तर्राष्ट्रिय उडान ठप्प। देवघाट मेलालाई लक्षित गर्दै नारायणगढ मुगलिन सडक दिउँसो पनि खुल्ला गरिँदै। तारुकामा यस वर्ष 28 हल गोरु जुधाइने। विमानमा यात्रुमाथि पिसाब गरेको आरोपमा एक भारतीय नागरिक पक्राउ। दर्शकबिन नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। आज पुस 24 गते आइतबार। सदाझै आज पनि देश तथा विदेशमा घटेका घटना, राजनीतिक खबर, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के भयो के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौं। समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौं। पानी भनेर शिक्षिकाले दिएको स्पिरिट पिउँदा छात्राको मृत्युको प्रसङ्गबाट। सिराहाको मिर्चैया स्थित सगरमाथा उमाविका एकजना विद्यार्थीले औषधि खान पानी माग्दा शिक्षिकाले स्पिरिटलाई पानी सम्झेर दिएपछि विद्यार्थीको मृत्यु भएको छ। पानी सम्झेर डिउको बोतलमा रहेको स्पिरिट खाएपछि कक्षा 8 मा अध्ययनरत छात्रा 15 वर्षीय सृजना कुमारी महराको मृत्यु भएको छ। उनी सिराहा नगरपालिका 11 भलुवाईकी रहेको प्रहरीले जानकारी दिएको छ। शिक्षिकाले पानीको सट्टा दिएको स्पिरिट खाएपछि छात्राको मृत्यु भएपछि सिराहाको सगरमाथा उच्च माविका विद्यार्थीहरू आन्दोलित बनेका छन्। महिनावारी भएर पेट दुखिरहेको बेलामा पुस 22 गते विद्यालयमा औषधि खानका लागि सृजनाले शिक्षिका अम्बिका लम्सालसँग पानी मागेकी थिइन्। शिक्षिका लम्सालले माउन्टेन ड्यूको बोतलमा रहेको स्पिरिट पानी ठानेर दिएकी थिइन्। छात्र सृजनाले उक्त बोतलमा रहेको स्पिरिट पानी सम्झेर खाए लगतै बेहोस भएको जानकारी प्राप्त भएको छ। उनलाई उपचारका लागि तत्कालै फुलकुमारी महतो मेमोरियल अस्पताल पुर्याइएको थियो। उपचारको क्रममा हिजो शनिबार साँझ उनको मृत्यु भएको बताइएको छ। सो घटनामा विद्यालय र शिक्षिकाले लापरवाही गरेको भन्दै आज विद्यार्थी र मृतकका आफन्तहरूले आन्दोलन सुरु गरेका छन्। उनीहरूले बिहानदेखि मिर्चैया स्थित पूर्व पश्चिम राजमार्ग अवरुद्ध पारेका छन्। टायर बालेर प्रदर्शन गरिरहेका छन्। आन्दोलनका कारण राजमार्गमा चल्ने सवारी साधनहरू पनि अल्पत्र परेका छन्। मृतकको शव अहिले अस्पतालमै राखिएको छ। लापरवाही गर्ने विद्यालय प्रशासन र शिक्षिकालाई कारबाही गर्नुपर्ने र मृतक छात्राको परिवारलाई क्षतिपूर्ति उपलब्ध गराउनु पर्ने आन्दोलित विद्यार्थीको माग रहेको छ। आन्दोलनकारीहरूलाई तितर बितर पार्न प्रहरीले 5 राउन्ड भई फायर र 3 सेल अश्रु ग्यास फायर गरेको जिल्ला प्रहरी कार्यालय सिराहाका प्रवक्ता तथा डीएसपी सुवास बुढाथोकीले जानकारी दिएका छन्। आन्दोलनकारीको ढुङ्गा मुढा लागेर 5-6 जना प्रहरी पनि घाइते भएका छन्। इलाका प्रहरी कार्यालय मिर्चैया 1 एम्बुलेन्स र स्कुलमा पनि तोडफोड गरिएको छ। नेपालगञ्ज उपमहानगरपालिका 17 परस्पुरकी निर्मला कुर्मीलाई बेपत्ता बनाइएको घटना छानबिन गर्न सरकारले चासो नदेखाएको भन्दै अधिकार कर्मीहरूले लालटिन बालेर विरोध प्रदर्शन गरेका छन्। अपहरण तथा शरीर बन्धक बनाई हत्या गरिएकी कुर्मीको न्यायका लागि आज आइतबार माइती घर मण्डलामा लालटिन बालेर अधिकार कर्मीहरूले शान्तिपूर्ण विरोध प्रदर्शन गरेका छन्। तेस्रो पटक निर्मला कुर्मीको हत्याको विरोधमा न्यायिक आन्दोलन गर्न जम्मा भएका अधिकार कर्मीहरू सम्बोधन गर्दै डाक्टर गोविन्द केसीले सरकारले अपराधीलाई सजाय दिने विषयमा सम्झौता गर्ने तर व्यवहारमा सधैँ उनीहरूलाई पुरस्कृत गर्ने हुँदा घरेलु हिंसामा पीडित महिलाहरूले न्याय नपाएको गुनासो गरेका छन्। अपहरण तथा शरीर बन्धक गरी हत्या सम्बन्धी घटना छानबिन गर्न सरकारले बनाएको छानबिन समितिले आरोपितहरूलाई तत्काल पक्राउ गरी अनुसन्धान गर्न सरकारलाई प्रतिवेदन बुझाएको छ। तर प्रहरीले घटनाका मुख्य अभियुक्त कांग्रेसका नेतालाई पक्राउ गर्न सकेको छैन।
गुल्मीको रेसुङ्गा विमानस्थलमा आज पहिलो पटक जहाज पुगेको छ। 2062 सालमा निर्माण प्रक्रिया अगाडि बढेको विमानस्थलमा निर्माण सुरु भएको 15 वर्षपछि उडानका लागि आज आइतबार परीक्षण उडान गरिएको छ। काठमाडौँ विमानस्थलबाट तारा एयरको ट्विन अटर 9N येलो जहाज 12 बजे रेसुङ्गा विमानस्थलमा आइपुगेको हो। पहिलो उडान मार्फत प्रतिनिधि सभा सदस्य चन्द्र भण्डारी, पूर्व पर्यटन तथा एमाले उपमहासचिव प्रदीप ग्यावाली, पूर्व मन्त्री रामकुमारी झाँक्री, प्रदेश सभा सदस्य धनेन्द्र कार्की, रेसुङ्गा नगरपालिकाका प्रमुख हिलध्वज पन्थी, काङ्ग्रेस प्रदेश समितिका उपसभापति भुवन प्रसाद श्रेष्ठ, माओवादी नेता बुद्धि जीसी र काङ्ग्रेस नेता योगराज कणेल रेसुङ्गा पुगेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार नियन्त्रण आफ्नो पहिलो प्राथमिकता रहेको बताएका छन्। प्रधानमन्त्रीले भ्रष्टाचार नियन्त्रण र सुशासनको प्रत्याभूति गराउन सरकारको भूमिका प्रभावकारी रहने बताएका छन्। यसका लागि राष्ट्रिय जागरणको आवश्यकता रहेको पनि उनको भनाइरहेको छ। आइतबार बिहान सिंहदरबारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त र आयुक्त संघको छलफलमा प्रधानमन्त्री प्रचण्डले आफ्नो तेस्रो कार्यकालसम्म सामूहिक न्याय, सुशासन र समृद्धिमा केन्द्रित हुने बताएका छन्। प्रधानमन्त्री प्रचण्डले भने सामाजिक न्याय, सुशासन र समृद्धि नै सरकारको मुख्य प्राथमिकतामा रहेको छ। नेपाल सरकारका सचिवसँगको छलफलमा पनि मैले त्यही कुरा प्राथमिकताका साथ राखेको छु। जनताले हामी प्रति आशाको नजरले हेरिरहेका छन्। अब केही हुन्छ, नयाँ हुन्छ, सुशासन र समृद्धि हासिल हुन्छ भन्ने आत्मविश्वास र प्रतिबद्धता सहित हामीले काम गर्नु छ। त्यसका लागि यहाँको सहयोग चाहिन्छ, प्रधानमन्त्री पुष्पकमल दाहालको तर्क रहेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिने समय नजिकिएसँगै सत्ता साझेदार दलहरू आन्तरिक छलफलमा जुटेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली सहितको समर्थनमा तेस्रो पटक प्रधानमन्त्री बनेका प्रचण्डलाई राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76 को 2 बमोजिम प्रधानमन्त्रीमा नियुक्ति गरेकी हुन्। नेपालको संविधानको धारा 76 को उपधारा 4 बमोजिम मंगलबार प्रचण्डले विश्वासको मत लिँदैछन्। यसैबीच आज आइतबार बिहान एमाले अध्यक्ष ओलीलाई भेट्न राप्रपा अध्यक्ष राजेन्द्र लिङदेन र जनमत पार्टीका अध्यक्ष सीके राउत बालकोट पुगेका छन्। उनीहरूबीच शक्ति बाँडफाँड, समसामयिक राजनीति र प्रधानमन्त्री प्रचण्डको विश्वासको मतबारे छलफल भएको बताइएको छ। लिङदेन र राउतसँग ओलीले प्रचण्डलाई प्रधानमन्त्रीको विश्वासको मत दिनुपर्ने बताएका छन्। सत्ता गठबन्धन भत्काएर प्रचण्डलाई आफूहरूले नै प्रधानमन्त्री बनाएको भन्दै ओलीले अन्य विकल्प नसोची विश्वासको मत दिन आग्रह गरेको बालकोट स्रोतले जनाएको छ। ओलीले प्रचण्डले विश्वासको मत पाउनेमा ढुक्क रहेको बताए। उनीहरूबीच न्यूनतम साझा कार्यक्रमको विषयमा पनि छलफल भएको बताइएको छ। निर्वाचन आयोगले राष्ट्रिय सभा उपचुनावका लागि दल दर्ता गर्न आह्वान गरेको छ। लुम्बिनी प्रदेशबाट प्रतिनिधित्व गर्ने रिक्त एक सिटका लागि माघ 25 गते उपनिर्वाचनको मिति तोकिसकिएको छ। आयोगले आज आइतबार एक सूचना जारी गर्दै सोमबारदेखि पुस 28 सम्म कार्यालय समयभित्र राजनीतिक दल सम्बन्धी नियमावली 2074 को अनुसूची 12 बमोजिमको ढाँचामा निवेदन माग गरेको छ। लुम्बिनीबाट निर्वाचित एमालेका सांसद खिमलाल भट्टराईले चुनाव लड्न राजीनामा दिएपछि राष्ट्रिय सभामा एक सिट मात्र खाली रहेको छ। नेकपा एकीकृत समाजवादी निकट युवा संघ नेपालको केन्द्रीय नेतृत्वको टोलीले एमालेका पूर्व र वर्तमान नेताहरूसँग दैनिक जसो भेट गरिरहेका छन्। प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनमा टिकट नपाएपछि उनीहरूले नेकपा एमाले परित्याग गरेका नेता घनश्याम भूषाल र वामदेव गौतमलाई भेट गरेका थिए। हिजो पनि उनीहरूले एमाले अध्यक्ष केपी ओलीसँग रुष्ट रहेका अर्का नेता भीम रावलसँग भेट गरेका छन्। युवा संघ नेपालका अध्यक्ष तथा प्रदेश सांसद नरेश साई, नेकपा समाजवादीका केन्द्रीय सदस्य हस्त साई लगायत संघका पदाधिकारीहरूले नेता रावलसँग छलफल गरेका छन्। भेटमा उनीहरूले समग्र कम्युनिस्ट आन्दोलन, समसामयिक राजनीति अवस्थाका साथै विविध अवस्थाका बारेमा पनि छलफल गरेको संघका महासचिव दीपक जीएमले जानकारी दिएका छन्। गैर वामपन्थी ध्रुवीकरणबाट तत्काल सत्ता फर्काउने सम्भावना नदेखिएपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिएर माओवादीसँग सत्ता समीकरणको सम्भावना जीवित राख्ने संकेत गरेका छन्। कुनै पनि बेला एमाले अध्यक्ष केपी शर्मा ओलीसँग दाहालको खटपट हुने आकलन सहित देउवाले विश्वासको मत दिने विषयमा पार्टीभित्र परामर्श थालेका छन्। सिंहदरबार स्थित कार्यालयमा हिजो शनिबार बसेको काङ्ग्रेस संसदीय दल बैठकको निर्णयमा पार्टी प्रमुख प्रतिपक्षमा बस्ने उल्लेख गरिएको
गरिएको छैन। प्रतिनिधि सभामा प्रभावकारी र जिम्मेवार भूमिका निभाउँदै जनताको विश्वास र पार्टीका साथीहरूको अपेक्षा बमोजिम कार्य गर्न एकताबद्ध ढङ्गले अघि बढ्न यो बैठकमा प्रतिबद्धता व्यक्त गर्दछु निर्णयमा भनिएको छ। बैठकमा सांसदहरूलाई बोल्ने समय नै दिएको थिएन। प्रमुख सचेतक रमेश लेखकले निर्णय गराउनुपर्ने बुँदाहरू प्रस्तुत गरेर देउवाले संक्षिप्त मन्तव्य राखेपछि बैठक 26 गते बस्ने गरी टुङ्गाइएको छ। बैठक सकिएपछि देउवाले दलकै कार्यालयमा पार्टीका शीर्ष नेताहरूसँग केही बेर छलफल गरेका थिए। सरकारलाई विश्वासको मत दिने वा नदिने भन्ने बारेमा चाहिँ 26 गतेको बैठकले निर्णय गर्ने जानकारी प्राप्त भएको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकारलाई समर्थनका लागि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पृथ्वी जयन्तीमा सार्वजनिक बिदा दिनुपर्ने शर्त अघि सारेपछि राष्ट्रिय एकता दिवस पुनः बहसमा आएको छ। राप्रपाको साथ छोड्दा सरकार नै सङ्कटमा पर्ने जोखिम देखिएपछि सत्ता साझेदार दलहरूले राष्ट्रिय एकता दिवसको उद्घोष नगरे पनि पृथ्वी जयन्तीमा सार्वजनिक बिदा दिने तयारी गरेका छन्। 2065 सालमा गणतन्त्र घोषणापछि पुस 27 को पृथ्वी जयन्ती सहितका बिदा कटौती गरिएको थियो। गोर्खाका राजा पृथ्वीनारायण शाहले 1800 सालमा नुवाकोट आक्रमण गरी सुरु गरेको अभियान एकीकरण हो कि राज्य विस्तार भन्नेमा बहस हुँदै आएको छ। शाहको योगदानलाई सम्मान गर्ने वा नगर्ने विषयमा पनि मत विभाजित बनेको छ। कमल थापा नेतृत्वको राप्रपा नेपालको भातृ संगठन राष्ट्रिय प्रजातान्त्रिक युवा संगठन नेपालका केन्द्रीय अध्यक्ष कैलाश कटवाल राप्रपामा प्रवेश गरेका छन्। राप्रपा नेपालका केन्द्रीय सदस्य र कार्य सम्पादन समितिका सदस्य समेत रहेका कटवाललाई हिजो शनिबार राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनले पार्टीमा स्वागत गरेका छन्। हालै सम्पन्न निर्वाचनमा शर्मनाक पराजय बेहोरेको राप्रपा नेपालका नेता कार्यकर्ता राजनीति विकल्पको खोजीमा जुटेका छन्। हिमाल काटेर सगरमाथा जाने एक मात्रै पदमार्गका रूपमा रहेको टासी लाप्चा पास पदमार्ग खुलेको छ। रोलवालिङ उपत्यका हुँदै टासी लाप्चा पासबाट सगरमाथा जाने मार्ग खुलेको छ। हिमाल पार गरेर जान निकै कठिन यो मार्ग खुलेसँगै रोलवालिङ उपत्यका हुँदै सगरमाथासम्म पदयात्रा गर्न चाहनेहरूका लागि विकल्प हुने भएको छ। 5700 मिटर उचाइको यो पदमार्ग निकै अघि खुले पनि व्यवस्थापन नहुँदा विदेशी पर्यटकलाई आवत जावत गर्न कठिन भएको थियो। द ग्रेट हिमालयन ट्रेल्स अन्तर्गत पर्ने पदमार्ग बनेपछि कोभिड पछि रोलवालिङ उपत्यकामा विदेशी पर्यटकको चहल पहल पनि बढेको छ। मुलुकका मुख्य 10 पदमार्गलाई समेटिएर बनाइएको द ग्रेट हिमालयन ट्रेल्स अन्तर्गत उच्च हिमाली एभरेस्ट रोलवालिङ टासी लाप्चा पदमार्ग मुख्य मानिन्छ। हिमाली क्षेत्रको फरक फरक भाषा संस्कृति रहनसहन जीवनशैली हेर्न पनि टासी लाप्चा पदमार्गलाई गाइडहरू निकै आकर्षक मान्ने गरेका छन्। यो वर्ष 39 देशका 1135 विदेशी पर्यटक रोलवालिङ क्षेत्र घुम्न पुगेका छन्, जसमा सबैभन्दा बढी जर्मन नागरिक रहेको बताइएको छ। भेरी करिडोर अन्तर्गत जाजरको डोल्पा सडक खण्डको तल्लो बगर स्थित भेरी नदीमा अस्थायी रूपमा पुल बनाएपछि डोल्पामा सिधा यातायात सेवा सञ्चालनमा आएको छ। मजदुरले ज्याला नपाएको जनाउँदै पुल तर्न अवरोध गरेपछि डोल्पा जाने सवारी साधन रोकिएका थिए। सो समस्या समाधान भएपछि आजबाट डोल्पा सिधा यातायात सेवा सञ्चालन भएको जानकारी प्राप्त भएको छ। सडक डिभिजन चौरजारीसँग समन्वय गरेर नेपालगञ्जबाट सिधा विकास निर्माण सामग्री ढुवान गर्न बनाइएको उक्त पुलमा स्थानीय कामदार र धनी मिलेर डोल्पा आउने मालवाहक गाडी लगायतका सवारी साधन रोकेका थिए। आजका दिनदेखि डोल्पा जाने सवारी साधनलाई कुनै पनि रोकावट नभएको जाजरकोटका प्रमुख जिल्ला अधिकारी अन्जा नेउपानेले जानकारी दिएका छन्। स्थानीय कामदार र जग्गा धनीले अवरोध गर्न खोज्दा समस्या भए पनि अब कुनै रोकावट नहुने र काठमाडौँ नेपालगञ्ज लगायतका अन्य जिल्लाबाट सिधै सवारी साधन डोल्पा पुग्ने व्यवस्था मिलाइएको उनले जानकारी दिएका छन्। राष्ट्रिय गौरवको आयोजनाका रूपमा निर्माण सम्पन्न भएको गौतम बुद्ध विमानस्थलमा अहिले अन्तर्राष्ट्रिय उडान ठप्प बनेको छ। वैदेशिक रोजगारीको गन्तव्यमा उडान सुरु भए पनि आवश्यक प्रक्रिया पूरा गर्न भने संघीय राजधानी पुग्नुपर्ने अवस्थाले यात्रुको चाप आफै कम भएको छ। त्यसमाथि खराब मौसममा अवतरण गराउने प्रणाली सञ्चालनमा भारतले असहयोग गर्दा हिउँदका लागि पनि उडान नहुने स्थिति देखिएको छ। जहाजलाई अवतरण गराउँदा सटिक मानिने उपकरणमा आधारित अत्याधुनिक प्रणाली ल्यान्डिङ सिस्टम जडान गरिए पनि सञ्चालनमा भारतले असहमति राखेको छ। यो प्रणाली सञ्चालन नभएकाले खराब मौसमको सामना गर्न नसक्ने भन्दै कुवेतको जजिरा एयरवेजको जहाज सिधै काठमाडौँ आउन थालेको छ। भैरवामा पहिलो अन्तर्राष्ट्रिय व्यावसायिक उडान सुरु गरेको जजिरा काठमाडौँ फर्किएसँगै अरू अन्तर्राष्ट्रिय वायु सेवा पनि हच्किएका छन्।
हिन्दूहरूको पवित्र तीर्थस्थल देवघाट धाममा लाग्ने माघे संक्रान्ति मेलालाई लक्षित गरी नारायणगढ मोगलिन सडक खण्ड 2 दिन खुल्ला रहने भएको छ। यही पुस 30 र आगामी माघ 1 गते 2 दिन दिउँसोको समयमा पनि खुल्ला गर्न लागि छ। प्रमुख जिल्ला अधिकारी असमान तामाङका अनुसार यी 2 दिन दिउँसोको 4 घण्टा सडक रोकेर गरिँदै आएको काम स्थगित गरिनेछ। तीर्थालयको चाप बढी हुने भएकाले सडक खुल्ला राख्न लागि उनले जानकारी दिए। अहिले सो सडक खण्डमा बिहान 11 देखि दिउँसो 3 बजेसम्म सवारी रोकेर पुल निर्माणका लागि भित्तो काट्ने काम भइरहेको छ। मंगोलियाबाट जाडो छल्न खैरो गिद्ध अर्थात युरासियन भल्चर यति बेला पोखरा आएका छन्। खैरो गिद्ध मात्र होइन, मंगोलियाबाट राज गिद्ध अर्थात इजिप्टर मोनाकर, गुमायु महाचिल अर्थात स्टिपिगल लगायतका मांसाहारी चरा पनि जाडो छल्न पोखरा आएका छन्। विभिन्न देशबाट लामो यात्रा गरेर पोखरा आएका विभिन्न प्रजातिका मांसाहारी चरा मध्ये गिद्ध जाडो यामभरि पोखरा बस्ने गरेको पोखरा पन्छी समाजका सचिव हेमन्त ढकालले जानकारी दिएका छन्। नेपालमै पाइने 9 प्रजातिका गिद्ध पोखरा र पोखरा आसपासमा पाइने गरेका छन्। विदेशबाट आउने होस् वा रैथाने पोखरामा भेटिएका सबै प्रजातिका गिद्ध लोपोन्मुख सूचीमा रहेका छन्। लामो यात्रा गरेर आएका र रैथाने गिद्धहरू पोखरा अन्तर्राष्ट्रिय विमानस्थल वरपर उडिरहेको भेटिन्छन्। विमानस्थल अधिकारीहरू गिद्धले विमानस्थलमा हैरानी गर्यो भन्ने ठानिरहेका छन्, तर गिद्धहरूको पहिलादेखि नै बस्ने ठाउँ नै त्यही रहेको छ। किनभने वर्षेनी जाडो छल्न हुल बाँधेर आउने गिद्ध लगायत मांसाहारी चराहरू वर्षौंदेखि पोखरा आएर घाम तापेको चौरमा यति बेला अन्तर्राष्ट्रिय विमानस्थल बनेको छ। गिद्धका बस्तीमा हवाईजहाजले उडान अवतरण गर्न थालेका छन्। चराविदहरूका अनुसार अन्तर्राष्ट्रिय विमानस्थलले गिद्धका आहार क्षेत्र र वासस्थान दुवै अतिक्रमण गरेको छ। जनवरी 1 मा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भव्य कार्यक्रम गरी विमानस्थल उद्घाटन गरे। पोखराबाट विभिन्न गन्तव्यमा जान आधुनिक विमानस्थल सञ्चालनमा आयो। विमानस्थलका कारण गिद्धको साम्राज्य खलबलिएको कसैले चर्चा गरेका छैनन्। विमानस्थलका सरकारवाला सबैले कसरी गिद्धलाई यहाँ उड्नबाट रोक लगाउने भन्ने योजना मात्र बनाएका छन्। पोखराका रैथाने र जाडो छल्न विदेशबाट आएका गिद्ध विमानस्थलको पूर्वतर्फ विजयपुर खोलाका आसपास विस्थापित भएका छन्। त्यहाँबाट पनि लखेट्न विमानस्थलले योजना बनाइरहेको छ। विमानस्थलका प्रमुख विक्रम गौतमका अनुसार गिद्ध लखेट्न गाडी सहित 2 जना कर्मचारी खटाइएका छन्। उनीहरूले गाडी लिएर विमानस्थलका चारैतर्फ गिद्ध धपाउने काम गरेको पनि गौतमले बताएका छन्। विमानस्थलमा आउने चरा लखेट्न स्वचालित बन्दुक पनि राखिएको छ। सेन्सर जडान गरेर विमानस्थलको आकाशमा आउने बित्तिकै बन्दुक आफै पड्किन सक्छ, मान्छेले पड्काउन पनि सक्नेछ। विमानस्थल प्रमुख गौतमका अनुसार गिद्धले दुःख दिइरहेका कारण धपाउनलाई अनेक उपाय अपनाइएको छ। नुवाकोटको तारुकामा यस वर्ष 28 हल गोरु जुधाइ नै भएको छ। तारकेश्वर गाउँपालिका 3 तारुका चन्दनी स्थित कटहर बोट पाटोमा हरेक वर्ष जस्तै यो वर्ष माघे संक्रान्ति मेलाको अवसरमा जुधाउन 28 हल गोरु दर्ता भएको माघे संक्रान्ति गोरु जुधाइ महोत्सव व्यवस्थापन समितिका अध्यक्ष मदन श्रेष्ठले जानकारी दिएका छन्। उनका अनुसार समितिले किसानलाई यही पुस 23 गतेसम्म दर्ता गर्न जारी गरेको सूचना अनुसार 28 हल गोरु जुधाउन दर्ता भएका छन्। अघिल्लो वर्ष जस्तै यस वर्ष आगामी माघ 1 गते सहित माघ 2 गतेसम्म गोरु जुधाउन लागि छ। यस वर्ष गोरु जुधाइ मेलालाई महोत्सवका रूपमा सञ्चालन गर्न लागि समितिका सचिव अमित अधिकारीले जानकारी दिए। गोरु जुधाइ प्रतिस्पर्धालाई व्यवस्थित, आकर्षक, रोचक र थप मनोरञ्जनात्मक गतिविधि समेत संलग्न गराइने भएकाले यस वर्ष 2 दिन गोरु जुधाउन लागि छ। एयर इन्डियाको विमानमा सहयात्रीमाथि पिसाब गरेको आरोपमा अमेरिकी ब्याङ्किङ कम्पनी वेल्स फार्गोका बर्खास्त कार्यकारी शङ्कर मिश्रलाई पक्राउ गरिएको प्रहरी प्रवक्ताले शनिबार जानकारी दिएका छन्। गएको नोभेम्बर 26 मा न्युयोर्कबाट नयाँ दिल्ली आउने क्रममा रक्सीको नशामा डुबेका मिश्रले आफ्नो प्यान्ट खोलेर बिजनेस क्लासमा बसेकी 72 वर्षीय महिलामाथि पिसाब गरेको आरोप लागेको छ। घटनाबारे एक वृद्धले एयरलाइन्सको व्यवस्थापनलाई जानकारी गराएपछि ब्याङ्कको भारतीय कारोबार सेवाका पूर्व उपाध्यक्ष मिश्र प्रशासनबाट फरार रहँदै आएका थिए। भारतीय सञ्चार माध्यमका अनुसार मिश्रले आफ्नो फोन स्विच अफ गरेका थिए, तर सामाजिक सञ्जालमा आफ्ना साथीहरूसँग सम्पर्कमा रहँदै आएका थिए। उनले भारतको बेङ्गलोरमा क्रेडिट कार्डबाट रकम लेनदेन गरेको पाइएको थियो। यिनै प्रमाणका आधारमा उनलाई प्रहरीले पक्राउ गर्न सफल भएको छ। उनलाई राजधानी नयाँ दिल्ली ल्याई आरोपहरूको अनुसन्धान गरिने प्रहरीले जानकारी दिएको छ। भारतको उडेन नियामक निकायले यसै साथ आफ्नो व्यवस्थापनलाई उक्त घटनाको रिपोर्टिङ नगरेको भन्दै चेतावनी समेत दिएको थियो। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।